सो नमस्ते गाइज सबैजनालाई स्वागत गर्दछु ग्याजेट रिभ्यूमा। आज म तपाईहरुलाई लिएर आएको छु रियलमीको नोट 6 स्मार्टफोनको बारेमा। सो यसमा कस्तो फिचर्स आएको छ, पहिलाभन्दा के चेन्ज गरेर ल्याएको छ रियलमी नोट 6 ले भन्ने विषयमा चाहिँ तपाईले जानकारी पाउन सक्नुहुनेछ। सो ढिलो नगरिकन लेट्स स्टार्ट द भिडियो। रियलमी को कुरा गर्दा बक्स र यसको प्याकेजिङ को कुरा गर्दाखेरि चाहिँ एकदमै सधैँ टप नै रहन्छ, एकदमै शानदार प्याकिङ यसमा आउने गर्दछ। सो तपाईले पनि यहाँनेर म देख्न सक्नुहुन्छ येल्लोमा यस्तो शानदार प्याकेजिङ हामीले यसमा पाइसकेका छौं। सो यसमा त्यस्तो एक्स्ट्रा डिजाइन चाहिँ यसमा केही पनि हुँदैन। साइडबाट हेर्दाखेरि चाहिँ यसमा त्यस्तो केही पनि फिचर्सहरु हुँदैन, तर अब पछाडिपट्टि यसमा केही फिचर्सहरुको बारेमा चाहिँ यहाँनेर केही जानकारी दिएको छ। सो हामीले यसको बारेमा पनि भिडियोमा रिभ्यू गर्दाखेरि म तपाईलाई सबै जानकारी पक्कै पनि दिनेछु। सो अब ढिलो नगरिकन यसलाई चाहिँ हामीले सरसरी सबभन्दा पहिला चाहिँ हामीले यसलाई अनबक्स गरिहालौं। सो अनबक्स म यहाँनेर अब तपाईले हेर्दाखेरि सबभन्दा पहिला चाहिँ सबै जस्तो फोनमा चाहिँ आउने यही नै हो। सबभन्दा पहिला यहाँनेर के पेपर वर्क्स र यसमा दिएको हुन्छ एउटा प्लास्टिक केस, तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। सो र यहाँनेर पिन यसमा आउँछ जुन हामीले सिम कार्ड निकाल्दा युजमा हुनेछ। यो प्लास्टिक कभर र यहाँनेर अरु केही पेपर वर्कहरु तपाईले यसमा पाउन सक्नुहुन्छ। अब म निकाल्न जाँदैछु Realme 6 को ब्रान्ड न्यू फोन। सो हेरौँ अब यसमा के छ। सबभन्दा पहिला यसको पेपरलाई चाहिँ फास्टमा यसलाई निकाल्दियौ र तपाईले यहाँनेर यसको यो स्टिकर पनि फाल्दियौ। अब यो देख्न सक्नुहुन्छ योलाई ग्लास कोटेड गरेको हुन्छ, यो एकदमै स्मुथली ग्लास कोटेड छ जुन गोरिल्ला ग्लासले चाहिँ यसलाई प्रोटेक्ट गरेको पनि हुन्छ। यसको फ्रन्ट र रियर साइड दुई साइडमा चाहिँ यसलाई गोरिल्ला ग्लासले नै यसलाई प्रोटेक्ट गरेको छ। सो हेर्दा एकदमै लुक्स शानदार स्टाइलिश यसमा देख्न सकिन्छ। सो त्यस पछाडी अब हामी बक्सलाई अझै खोलेर हेरौँ। तपाईले यसमा देख्न सक्नुहुन्छ एउटा टाइप सी केबल। सो यो फास्ट चार्जिङको नयाँ टाइप सी केबलमा चाहिँ तपाईले यो केबललाई चाहिँ चार्जिङ केबललाई चाहिँ हामीले पाउन सकिन्छ यसमा चाहिँ। र यो केबललाई साइडमा राखौँ। सो चार्जिङ एडाप्टर देख्न सक्नुहुन्छ तपाईले। अब यसमा रहेको छ 30 वाटको चाहिँ यो फास्ट चार्जिङ एडाप्टर हो यो। सो यति भएपछि अरु इनर नै हो। अब हामी जानेछौँ फोनको फुल रिभ्यू गर्नको लागि। सो अब यसलाई सबभन्दा पहिला ओपन गरेर हेरौँ। ल यसलाई चाहिँ पावर अन गरौँ। सो धेरै जस्तो फोनमा जस्तै यसमा पनि राइट साइडमा पावर बटन दिएको छ भने यसमा नयाँ चाहिँ तपाईले विथ फिंगरप्रिन्ट स्क्यानर सहित दिएको छ। अब यसमा क्यामेराको कुरा गर्दाखेरि चाहिँ 64 मेगापिक्सल प्राइमेरी क्यामेरा तपाईले यसमा पाउन सक्नुहुन्छ भने 8 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा पनि यसमा रहेको छ। र तपाईको अर्को रहेको छ 2 मेगापिक्सल माइक्रो क्यामेरा र अर्को रहेको छ 2 मेगापिक्सलकै अर्को। यसमा चाहिँ टोटल तपाईले 4 वटा क्यामेरा चाहिँ तपाईले यसमा पाउन सक्नुहुन्छ भने अब यसमा हामी केही सेटअप गरेर हेर्दाखेरि चाहिँ ड्युअल सिम यसमा तपाईले राख्न सक्नुहुन्छ र माइक्रो एसडी को राख्ने अप्सन पनि यसमा दिएको छ। र तपाईको तलपट्टि यसमा एयरपोर्टको लागि अप्सन छ, सेन्सर रहेको छ र माइक अनि त्यसपछि चार्जिङ पोर्टको लागि तपाईले तलपट्टिकोमा अप्सन पाउन सक्नुहुन्छ भने माथिपट्टि हेर्दाखेरि चाहिँ यसमा सामान्य नै अरु नर्मल फोनमा जस्तै तपाईले पाउन सक्नुहुन्छ। अब यसलाई फास्ट यसलाई सेटअप गरेर हेरौँ। यसको टच सेन्सर पनि एकदमै स्मुथली हामीले यसलाई युज गर्न सकिन्छ भने अब यसमा रहेको छ 6.5 इन्च डिस्प्ले 1080 को यसमा एचडी डिस्प्ले तपाईले यसमा पाउन सकिनुहुनेछ भने यसको जुन फोनको वाइड छ, जुन ग्रिप छ, हातले समाउँदा पनि एकदमै स्मुथ र एकदमै राम्रो देखिन्छ भने यसलाई गोरिल्ला ग्लास 3 ले चाहिँ यसलाई प्रोटेक्ट गरेको छ। मैले अघि नै पनि तपाईलाई भिडियोको स्टार्टिङमा पनि भनिसकेको छु। सो गोरिल्ला 3 ले चाहिँ यसको ग्लासलाई चाहिँ प्रोटेक्ट गरेको हुनाले त्यो पनि अझ राम्रो प्लस चाहिँ यसमा रहेको छ भने तपाईले हामीले यसको लुक्सको वाइज पनि हेर्दाखेरि ठीक छ। 16 मेगापिक्सल तपाईले यसमा फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। फ्रन्ट क्यामेराको हिसाबमा पनि यो एकदमै बेस्ट भयो भने यो एन्ड्रोइड 10 बेस्टमा चाहिँ यो बनेको मोबाइल फोन हो। सो एन्ड्रोइड 10 बेसमा चाहिँ यसलाई बनाएको छ भने यसमा चाहिँ अन्य विभिन्न थुप्रै एक्स्ट्रा फिचर्सहरुको साथ चाहिँ यसलाई बजारमा ल्याएको छ Realme Note 6 फोन।
सो यसमा रहेको छ 4GB ऱ्याम 64GB स्टोरेज यो चाहिँ तीनवटा भेरिएन्टमा आउँछ एउटा चाहिँ 6 ऱ्याम 128GB मा आउँछ भने अर्को 8GB ऱ्याम फेरि त्यो 128GB मा फेरि यसलाई पाउन सकिन्छ तीनवटा भेरिएन्टमा तपाईँले यसलाई प्राप्त गर्न सक्नुहुन्छ र यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई म भन्ने छु 128 को प्राइस चाहिँ 32,979 रुपियाँ चाहिँ यसको प्राइस अहिलेको स्टार्टिङ प्राइस रहेको छ सो आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला आशा गर्छु र भिडियो मन पर्यो भने हाम्रो यस युट्युब च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला अहिलेलाई म तपाईँको साथी हरियाल बिदा हुन्छु नमस्ते बाई बाई